अब त हाम्रो मामालाई मामा अरे मामा कता हुनुहुन्छ तपाईँ पास गरिहालेछु हामी बन्द करो हात जोड्के मैं मोदी साहब से गुजारिश करता हूँ और अभी तो रुको टेम्पो ट्राफिक दाई हुनुहुन्छ एक ताली सरक के देखा रहा हूँ कि क्या म Hi Helen, what's up everybody? It's Vinisa. Welcome back to the channel, साथीहरु. आज हो मेरो एकदम परीक्षाको घडी लाइसेन्सको ट्रायल दिने दिन हैन. अस्ति दिनुपर्ने हाम्रो सर्यो त्यो बिदाको कारणले गर्दाखेरि केही छैन साथीहरु. आज म जाँदैछु हैन. मेरो 12 बजेदेखि 2 बजेसम्म आइपुग्नु भनेको छ. त्यहाँबाट चाहिँ म सिधै गाडी चढेर सरर बार रतपार जान्छु अनि त्यहाँबाट चाहिँ फर्दर हामी राधे राधेको लागि निस्किनु पर्ने हुन्छ. श्री गणेशाय नमः. केही काम गर्नु अगाडि गणेशको प्रार्थना गर्नु आराधना गर्नु भन्छ नि हैन. यता नि झनै गणेश भगवान. हाम्रो कलेज पनि सुरु हुन्छ होला केही दिनपछि त भयङ्कर गर्मी साथीभाइहरू भयङ्कर गर्मी यार आइफोन 15 लन्च भएछ अनि सबैले हेर्नु मात्र भयो कि कसैले अर्डर पनि गर्नु भइसक्यो मैले पनि मजाले हेरेको त फुल भिडियो के रहेछ स्पेसिफिकेसन भनेर के रहेछ आज युज आर्मीहरू सब लामा लस्कर बसेछन् साथीभाइहरू केही न केही अर्डर मागिरह होला जब गर्ने मान्छेलाई फिल हुन्छ कि अर्डर भनेको के हो भनेर कतिखेर के गर भन्छ कतिखेर के गर भन्छ कहिले के आइजो भन्छ के कसो गर भन्छ होइन मैले गरिसिया छ नि त एक दुई ठाउँमा होइन अनि एकदम होच्याएर गर्छन् कि अझै एकदम भर्खर भर्खर आउने इन्टर्नहरूलाई त जय महाङ्काल मैले ड्याम्मै तरिकाले पास गर्न सकौँ ट्रायल गाडी पनि भनेको ठाउँमा कहाँ पाइन्छ र 12 बजे भनेको छ 12 बजेदेखि नै सुरु गर्दैन कि त्यो कति धेरै मान्छे हुन्छ अस्तिको जस्तै लाइन लाग्नुपर्छ कि आज ट्रायल दिन पनि 12 बजी 1 बजीसम्म कहाँ भ्याइन्छ त्यत्रो मान्छे सब आउला नि त्यो दिन पास भएको जति यार यो पसिना आउने नि रोग हुन्छ कि क्या हो कति नै जाममा पऱ्यो यार हामी त छ्या निलो अनि खुल्ला आकाश सफा रोड कस्तो दामी देखिएको सो गाइस फाइनल्ली वी आर हियर एट राधे राधे मुटुको धड्कन एकदम फास्ट फास्ट भइरहेको किन भएको चाहिँ मलाई पनि थाहा यार इक्जाममा नि यस्तो हुँदैन थियो जे होला होला कि आनन्दै नाम हेर्नुपर्ने रे फेरि कहाँ छ फेरि मेरो नाम हेर्छ निजान मैनाली न्यु लाइसेन्स नाम छ नि कहाँबाट नहुनु त्यो पास पो भएको त म आज पनि लाइनै छ अलिकति भयो नि लाइन त बस्नै पर्यो साथीहरू यहाँ पनि यार 250 झन्डै तिर्नुपर्ने रहेछ यहाँ त मलाई डर लाग्यो यार झन् तरिका सबजना फेल भएर रिट्रायल दिन आएछन् होइन अनि अब अझै फेरि फेल भयो भने त फेरि 500 फेरि 250 अझै तिर्नुपर्ने रे के कति ठाउँमा लाइन लाग्नुपर्ने हो लाइन त म लागेछु यार तरिका पैसा दिन लाइन ट्रायल दिन लाइन के दिन लाइन भोलि फेल भएर फेरि रिट्रायल दिन लाइन यस्तो तातो घाममा अब मर्ने भइगयो नि यार बाहिरै छ र यार लाइन त भेडा भाडा छिरा अस्तरी छिरा कस्तो हपअप यार अहिलेको नयाँ नेम यसमा 70 आउनुपर्ने A few moments later. के लाग्छ केटा हो ड्याम्मै पास गरिदिएँ यार मैले यस्तो नि हुन्छ नि पुरै अरू सबजना लगातार फेल भयो कि होइन 3-4 होइन ब्याङ्क फेल भइदिइरहेको म त ढुक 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 भनेको थिएँ होइन सर र यसरी पास लेखेको कस्तो खुसी लाग्यो आइया 80% ल्याउँदा नि यति खुसी भएको थिएन दुःख मुलामा साथीभाइहरू भित्र चाहिँ भिडियो बनाउन दिँदैन रहेछन् होइन तर अहिले नियमहरू पनि चेन्ज भएर छ तर नियम चेन्ज भए पनि होइन एकताली पहेँलो खुट्टामा टेक्यो भने चाहिँ केही नहुने रहेछ मैले काहीँ केही टेकिनँ कि सरासर होइन आठ पनि सुक्का सुई बनाइदिउँमा खतरा हो नि दाइ एक्सपिरियन्स हो नि यार पुरै उहाँ बाइक आफ्नो नभयो नि केटाहरूको बाइक उडाउनु छ नि उडाएछ नि मैले अब आनन्द यति भएपछि लाइसेन्स लिने काम टन्टै हिसाब अब चार चकेको लाइसेन्स निकाल्छ कि दाइले हेर्न यहाँ हेर्दै जाओस् साथीहरू चार चकेको निकाल्छु म चार चकेको दुई चकेको भयो मम्मीलाई फोन गरेर सुनाइदिउँ न त मम्मीले एकताली बाबालाई नि हेलो लाइसेन्स मैले पास गरिदिएँ बुढी बाउ भयो कता हो तपाईँ टाढै ए ल ल बाबालाई ट्राई गरौँ है हेलो बाबा पास गरिदिएँ मैले लाइसेन्स कता हो तपाईँ ए हजुर ए राम्रोसँग पुरै स्वरा कटाइदिने मैले
अब त्यो सर पारेर म अफिस निस्किन्छु साथीहरू, आज खुसीको दिन काम गर्नै पर्छ, अलिअलि डामडुम पारेर एक दुईवटा प्रोजेक्ट निकालिदिइहाल्छु म जाने बित्तिकै साथीहरू, खत्रै पुरा एकदम मनैबाट म खुसी छु आज, किन हो लाइसेन्स निक्लेर अब खै कहिले हो राजस्व तिर्न आउनुपर्छ अरे 1500 रुपियाँ, अब ठिकै छ, अब त्यो तिर्न आउँला एक हप्तापछि कहिले आए नि हुन्छ अरे, अब सर जाने हो, अब त हाम्रो मामालाई मामा, अरे मामा कता हुनुहुन्छ तपाईँ, पास गरिहालेछु हामी, बन्द करो हात जोड के मैं मोदी साहब से गुजारिश करता हूँ। और अभी तो रुको, त्यहाँ पर ट्राफिक दाइ हुनुहुन्छ, 41 सडक के देखा रहा हूँ कि क्या हो म साथीहरू, म चाहिँ गाडी चढाएको छु होइन, अब यो पास भइहाल्यो, अब सर र अफिस जाने हो, दाइलाई भेट्नु पर्छ साथीहरू, दाइलाई फोन गरेको, दाई खाजा खाने ठाउँमा हुनुहुन्छ अरे, अफिसमा हुनुहुन्न, खाजा खाने ठाउँमै जानु पऱ्यो, तर भोकै छैन अरे, भर्खर खाएको मलाई त आमामामा, यसरी साइन पनि हानिदिन्छ कि त्यो पास भएपछि आया, अनि मा स्क्यामै हुँदो रहेछ नि, हुन त साँच्चै हो नि होइन, त्यो भने नि 70 आउँदाखेरि हुन्छ भनेर, त्यो नहुन नि सक्दो रहेछ कि, मुडमा नि डिपेन्ड गर्ने हो क्या, एकजना अब स्टार्ट बन्द भएको थियो, सट्टै निकाल्दो एकैतालीमा, स्टार्ट बन्द हुँदा नि जम्मा 10 मार्क्स काटिने भनेको थियो नि त, अनि त्यो पहेँलो छुँदाखेरि 5 मार्क्स भनेको थियो, कसैलाई पहेँलो छुँदै निकालिदिइरहेको थियो, म त मा कम ढुकढुक भएको त भने, फेरि अब म जति अगाडि एकैताली 6 बाइक उ गर्दो रहेछ, अनि म भएको अगाडि सबै फेल भयो, म त गएँ आज ममा, मेरो पैसा नि गयो, अर्को ताली मुलाई सिक्नुपर्छ भनेर पुरै म त मन बनाइसिएको थिएँ कि, मैले त त्यहाँ जान्छु त होइन, सुइक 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 कटिरहेको अरे, सजिलो लागिदिएर केटाहरूलाई चाहिँ पुरै सानो लागेर है, अरूभन्दा एकदम सानो छ भनेर भन्दै थिएँ, त्यहीँ पनि सिक्न पाउँदो रहेछ, तर लास्टै महँगो, अब त साथीहरू होइन बाइक लगाएर ठ्याक्कै मामाको अगाडि रोक्छु कि, मामा श्री टिका लाउन आइपुगेँ त म भनेर, मजा आयो, रमाइलो रहेछ साथीहरू, एक ठुङ्गो हानेर आउँ कि, अब आज दर खाने दिन, कमर्स क्याम्पस पुरै तिजको गीतले झलमल भएर छ, दाई पनि आउनु भएको होइन, म चाहिँ गएँ, यसो हेरिदिनु पऱ्यो नि त, अब दिदी बहिनीहरूले नाचेको कति न गोपिनीहरू नाचलान् भने त, त्यो त पुरै बोकाहरू रहेछ नि त, अलि हरियाली देखिएला भनेको, खडेरी केही छैन, उजाड उजाड क्याम्पसै उजाड रहेछ, दाईको वेट गरिरहेको छु, यसै बसेको एकछिन त क्याम्पसमा छिरेर आएको, उति दरखाने कार्यक्रम यताउति भइरहेको रहेछ, उप्राएर छन् केटाहरू मर्ने गरी, शीतल ठाउँमा अब चाहिँ अफिस निस्केको, ओए बब्बाल, हामी चाहिँ यसो चियापान गर्न निस्केका छौँ, अहिले चाहिँ 6:30 बजिसकेछ है, म रुमको लागि निस्केको, अनि किनकि आज रुममै जानुपर्ने थियो, मेरो काम चाहिँ दाइकोमा बसिनँ, अनि आजको भिडियो पनि सर्टै भएछ है, केही छैन यस्तै भयो भने हालिदिन्छु म, अब त्यहाँबाट सिधै म गाडी चढ्छु भानेश्वरमा गएर, त्यहाँबाट आरएनएसीबाट फर्दर रुम जानुपर्ने थियो यार, आज लास्ट ढिलो भयो, लास्ट 7 वर्षमा पुग्दाखेरि ट्राफिक लट्स अफ ट्राफिक गाइज है, आज म 8 बजीसम्म चाहिँ पुगिरहेको हुन्थ्यो, भिडियो पब्लिक गर्नुपर्ने, मैले पब्लिकै गरेँ होइन, सेड्युल पनि गरिनँ कि मैले, भिडियो सिधै पब्लिक गर्छु भनेर बसेको, म चाहिँ गाडी चढाएको छु यार, आम्मा आज यस्तो ढिलो भयो यार, एउटा काम गरिरहेको थिएँ कि म, यत्तिकै टाइमै हेरिनँ, त्यस्तै टाइम गएछ, कस्तो दामी देखियो क्या यो, म जहिले हालिरहेको हुन्छु ब्लगमा, जहिले हाल्न मन लाग्छ, कस्तो बबाल के, यो माइती घरतिर नि त्यस्तै लाइट साइट राखेर बबाल बनाउनु पर्ने कि, त्यो झन्डाको पोलमा पुरै राखिदिनु पर्ने, म चाहिँ काठमाडौँमा अगाडि झरेको छु यार, कमसेकम माइक्रो पाइयोस् यार, टाढै पुऱ्याउँछ, बसमा त अति ढिलो हुन्छ, अति ढिलो हुन्छ, अलि अगाडि निस्किनु पर्ने रहेछ, मेरो एकदम बानी नै खराब छ कि, त्यो थाहा नै हुँदैन, लाइक काम गर्न बसिसकेपछि त्यो टाइम गएकै थाहा हुँदैन कि, त्यहाँ त काम भएर भ्लग पनि ज्यादा गर्न पाइएन, हाल्ला है, यति धेरै मान्छे छन् यार, आज गाडी नै आएन कि, आज भिआइपी सवारी छ क्या अरे, यत्रो मान्छे छन्, यो 5 गाडी आयो भने नि भरिन्छ कि, आज म रुममा पुग्दिनँ साथीहरू यार, यस्तो पाराले को चढ्ने अब त्यहाँनिर, त्यहाँ चढ्नै सकिँदैन कि, पाकिसक्यो अरे मान्छे यार, कस्तो दाजु भएर यार, बस्न पाएको खुसी मनाऊ कि, खुट्टा निदाएको दुःख मनाऊ क्या यार, मान्छे खुट्टामा बसेका छन् यार, 2-3 मान्छे, जामको कुरा गर्नुहुन्छ भने 16 फुटेदेखि लिएर लैनचौरदेखि लिएर कहीँ बाँकी छैन, पुरै छ्याप छ्याप, गाडीमाथि गाडी नै चढाएछन् मुर्दारहरूले, ट्राफिकको लापरवाही हो कि के हो यो, म त निसासेरै मर्छु होला माइक्रोमा जस्तो लागेको थियो, त्यो साथीहरू त्यही हो लास्टै दुःख पायो यार, आजको दिनमा त आम्मा जे होस् लाइसेन्स निकाले त्यति खुसी भएको छ है, म जे होस् त्यति भयो नि खुसी भएको छ मलाई, अनि आज कामसाम गरियो के हो यार, तिम्रो मुला तिम्रोलाई मुला मलाई घुम्छ नि यार,
झन् म बेला बेलामा यिनीहरूलाई भ्लगमा ल्याइदिइरहेको हुन्छु, मलाई घुक्छन्। ठिक छ, यो कुरा छोडिदिउँ। अनि यहाँसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब के भन्ने, सबले मलाई अब कङ्ग्रेचुलेसन। फुटपाथमा राख्ने होइन नि त ब्रो यार, फुटपाथमा कुकुर ल्याएर राखिदिएको अनि कहाँबाट हुन्छ त यार। यहाँसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। बाई, टेक केयर, लभ यु गाइस। 20 रुपियाँ पाऊ, अब गएर पकाएर नि खानु छ कि। यस्तो त जिन्दगी छ यार मेरो।